काठमाडौँको त्रिपुरेश्वर भन्सार विभागको कार्यालय प्राङ्गणमा बोरिङबाट पानी निकाल्दा पानीसँगै ग्यास पनि निस्किएको छ। हामी बाहिर देशबाट ग्यासहरू ल्याइरहेका छौँ, आफ्नै देशमा भएको ग्यासलाई सदुपयोग गर्न सक्ने स्थिति आज हामीसँग रहेको छैन। भन्सार विभागले नयाँ भवन निर्माण गरिरहेको छ। नयाँ भवन निर्माणका क्रमका लागि आवश्यक पानी बोरिङबाट निकालिरहँदा पानी सँगसँगै ग्यास पनि निस्किएको हो। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ फेस एनपी र म हुँ ईश्वर कुमार। भन्सार विभागसँगै रहेको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानकी उपकार्यकारी निर्देशक इन्दिरा अधिकारीले बोरिङबाट बोरिङका क्रममा ग्यासको गन्ध आउँदा त्यहाँ उपस्थित व्यक्तिले आगो बालेको जानकारी दिएकी छिन् र त्यसरी बोरिङको पानीमा आगो बल्न सुरु भएको थियो। बोरिङ गरेर सुरुमा निस्किएको फोहोर पानी फाल्ने क्रममा ग्यासको गन्धहरू आउन थाल्यो। त्यसपछि त्यहाँ भएका एकजना व्यक्तिले ग्यास आएको हो भनेर आगो लगाइदिए। आगो लगाउन साथ मजाले पानीमै आगो बल्न थाल्यो। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानकी उपकार्यकारी निर्देशक इन्दिरा अधिकारी 15 मिनटसम्म निरन्तर त्यो आगोलाई हेरेर बसिरहेकी थिइन् र त्यसपछि पनि त्यो आगो बल्ने क्रम निरन्तर रहेको उनले जानकारी दिएकी छिन्। आगो बलेको देख्दा म त्यहाँ 10-15 मिनटसम्म बसिरहेँ, उनले भनेकी छिन्। त्यतिन्जेलसम्म बलिरहेको थियो, म आएँ अहिले थाहा छैन बलिरहेको पनि हुनसक्छ भनेर उहाँले भन्नुभएको छ। यसअघि करिब 2 वर्ष पहिले त्रिपुरेश्वरसँगै जोडिएको टेकुमा पनि जमिनबाट ग्यास निस्किएको थियो। त्यस्तै ललितपुरको इमाडोल लगायत क्षेत्रमा जमिन मुनिबाट ग्यास निस्किएको थियो। नेपाल आफैमा पनि धेरै कुराको खानी छ, धेरै प्राकृतिक स्रोतको खानी छ। यसलाई सही सदुपयोग गर्न सकियो भने हामीले बाहिरबाट सामानहरू ल्याइरहनु जरुरत हुँदैन, जस्तो ग्यासहरू ल्याइरहनु जरुरत हुँदैन र यो हुने बित्तिकै पनि नेपालमा अर्थतन्त्र विकासमा ठुलो टेवा पुग्दछ, सम्बन्धित निकायमा ध्यान पुगोस्। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला।